दर्शकवृन्द नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। फेरि पनि तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारी माथिको कारबाहीको फिर्ता माग गर्दै राष्ट्र बैंकका कर्मचारी आन्दोलित भएको प्रसंगबाट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको कारबाही फिर्ता लिन माग गर्दै नेपाल राष्ट्र बैंकका कर्मचारी आन्दोलित भएका छन्। अधिकारीलाई गरेको निलम्बनको विरोध स्वरूप नेपाल राष्ट्र बैंक संघमा आबद्ध कर्मचारीले आइतबार केन्द्रीय कार्यालय परिसरमा कालो ब्यानर झुण्डाएका हुन्। चैत 25 गतेको मन्त्री परिषद बैठकले गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। केन्द्रीय बैंकको स्वायत्ततामाथिको नाङ्गो हस्तक्षेप बन्द गर, निराधार तथा कपोकल्पित आरोपमा गभर्नर महाप्रसाद अधिकारीमाथि सुरु गरिएको कारबाही प्रक्रिया अविलम्बन फिर्ता गरेर संकटोन्मुख राष्ट्रिय अर्थतन्त्रको उद्धारका लागि तत्काल विशेष नीतिको तर्जुमा गरी कार्यान्वयन गर भन्ने जस्ता नाराहरू लेखिएको कालो ब्यानर कार्यालयको अगाडि झुण्डाइएको छ। संघका केन्द्रीय अध्यक्ष रुद्रप्रसाद तिमिल सेनाले जब राज्य सञ्चालनहरू वित्तीय प्रणालीको दुरुपयोग गरी गलत क्रियाकलापमा लिप्त भई वित्तीय माफियाहरूको सङ्गुलमा फस्ने गर्छन्, तब नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि आक्रमण हुने गरेको बताएका छन्। हालको गभर्नरमाथिको आक्रमण नयाँ नभई योभन्दा अगाडि पनि नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि आक्रमण हुने गरेको बताउँदै अध्यक्ष तिमिल सेनाले केन्द्रीय बैंकको नेतृत्वमाथि हुने गरेको आक्रमणमाथि कर्मचारीसँग केन्द्रीय बैंकको स्वायत्तताको रक्षाका लागि विरोधमा उत्रिँदै आएको समेत बताएका छन्। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाका प्रमुखको पदको उम्मेद्वारको भागभण्डा सोमबारसम्म टुङ्गो लगाउने भएको छ। आइतबार बिहान बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले भोलिसम्म महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा टुङ्गो लगाउने निर्णय गरेको माओवादी केन्द्रका अनेक नेताले जनाएका छन्। दर्शक महानुभाव, यसअघि गठबन्धनले महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा केन्द्रबाटै गर्ने सहमति गरिसकेको छ। त्यस्तै सबै प्रदेशमा तालमेलको अवस्थाबारेमा सोमबार नै कार्यदलको रिपोर्ट लिने बैठक निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। र साथमा गठबन्धनले स्थानीय तहको तालमेलको अवस्था बारेमा बुझ्न केन्द्र, प्रदेश र स्थानीय तहमा संयन्त्र निर्माण गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक वर्ष 2078 को कक्षा 11 को परीक्षा जेठको तेस्रो सातादेखि सञ्चालन गर्न निर्देशन दिएको छ। बोर्डले जेठ 16 गते सञ्चालन हुने कक्षा 12 को परीक्षासँग नजुत्ने गरी सञ्चालन गराउन व्यवस्था गर्ने सबै विद्यालयहरूलाई निर्देशन समेत दिएको छ। बोर्डले सूचना जारी गर्दै शैक्षिक वर्ष 2078 सालमा रजिस्ट्रेसन भए कक्षा 11 मा अध्ययनरत विद्यार्थीको अनलाइन रजिस्ट्रेसन सम्बन्धी विवरण रुजु गर्ने कार्य समेत भइरहेको जनाएको छ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 को परिच्छेद 7 को दफा 9 को 4 को 1 को क अनुसार विद्यार्थीको रजिस्ट्रेसन नम्बर सहित निजले कक्षा 11 को परीक्षामा प्रयोग गर्ने सिम्बोल नम्बर बोर्डका प्रवेश परीक्षा व्यवस्थापन शाखाका कार्यालय मार्फत सम्बन्धित विद्यालयमा उपलब्धि गराइने जानकारी बोर्डले दिएको छ। विद्यार्थीले कक्षा 11 को परीक्षामा बोर्डद्वारा प्रदान गरिएको सिम्बोल नम्बर उल्लेख गरी परीक्षा दिनुपर्ने व्यवस्था रहेको र सो सम्बन्धमा कार्यविधिको परिच्छेद 4 को दफा 6 को 2 बमोजिम बोर्डले तोकेको मापदण्ड अनुरूप हरेक वर्ष जेठको तेस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्ने व्यवस्था रहेकाले सोही अनुसार गराउन निर्देशन समेत दिएको छ। सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना भाइरस विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 चैत मसान्तसम्म 18 वर्ष माथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रामा खोप लगाउने लक्ष्य लगभग पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। उनले गत वर्षको माघ 14 मा सुरु भएको खोप अभियानको लक्ष्य लगभग पूरा भएको बताएका छन् भने सहप्रवक्ता अधिकारीले सरकारले यो 20 मा लगभग 95% खोपको पहिलो मात्रा लगाइसकेको पनि बताएका छन्। त्यस्तै 90% को हाराहारीमा लक्षित वर्गलाई पूर्ण मात्रामा खोप लगाएको पनि दावी गरिएको छ भने आगामी दिनमा पनि कोरोना विरुद्धको खोप अभियान जारी रहने र खोपको दायरामा नआएका व्यक्तिहरूलाई अथवा नागरिकहरूलाई खोपको दायरामा ल्याई खोप अभियानलाई पूर्णता दिने सहप्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। यानि कि स्वास्थ्य मन्त्रालयले 90% नेपालीहरूलाई कोरोनाको पूर्ण खोप लगाएको दावी गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विप्लव समूहका नेताहरूसँग भेट गरेका छन्। आइतबार भएको भेटमा जेलमा रहेका आफ्ना नेता कार्यकर्ताहरूको रिहाई लगायत तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको विषयमा छलफल भएको विप्लव समूहका नेता धर्मेन्द्र वास्तोलाले बताएका छन्। भेटमा विप्लव समूहबाट नेता वास्तोला र हेमन्त प्रकाश ओली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किशन श्रेष्ठ पनि सहभागी भएका थिए। समिट एयरको जहाज दुर्घटनाबाट जोगिएको छ। काठमाडौँबाट लुक्ला उडेको समिट एयरको जहाज एउटा इन्जिन फेल भएपछि पुनः काठमाडौँमै फर्काएर सुरक्षित अवतरण गरिएको हो। काठमाडौँबाट आइतबार बिहान 11:47 SMS 407 उडान नम्बरको जहाज लुक्ला उडेको थियो भने उडानकै क्रममा जहाजको बायाँतर्फको इन्जिन फेल भएपछि जहाज काठमाडौँ डाइभर्ट गरिएको थियो। 15 यात्रु र 3 चालक दलका सदस्य सवार जहाजलाई पनि काठमाडौँमा आपतकालीन अवतरण गराइएको विमानस्थल स्रोतले बताएको छ। सो क्रममा विमानस्थल करिब 10 मिनट बन्द गरिएको थियो भने विमानस्थल स्रोतका अनुसार विमानमा सवार सबै यात्रु र चालक दलका सदस्य सुरक्षित रहेका छन् भन्दै बताइएको छ। दर्शक महानुभाव, अभिनेता पल शाह सम्बन्धी पनि तपाईहरुमा केही जानकारी दिन चाहे। अभिनेता पल शाहले आफू अब छिटै छुट्न सक्ने बताइसकेका छन्। दर्शक महानुभाव, उहाँले बताउनु भएको छ, म अब छिटै छुट्छु र पलका वकिलले पनि अभिनेता पल शाहलाई अब छिटै छुट्न सक्छन् र उहाँलाई छुटाउन सकभर प्रयास गरिरहेका छौं भन्दै बताइएको छ। त्यसै क्रममा दर्शक महानुभाव, प्रधानमन्त्री शेरबहादुर देउवाले पनि पल शाह सम्बन्धी चासो राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अभिनेता पल शाहलाई अब छिटो छुट्छन्, चिन्ता नलिनुस् भन्दै बताएको सामाजिक अभियन्ता शर्मिला वाइबाले जानकारी दिएकी छन्। शर्मिला वाइबा अभिनेता पल शाह सम्बन्धी कुरा लिएर बालुवाटार प्रधानमन्त्री कहाँ गएकी थिइन्, त्यस बारेमा उक्त कुराकानी भएको र प्रधानमन्त्री शेरबहादुर देउवाले अब अभिनेता पल शाह छिटै छुट्छन्, चिन्ता नलिनु भन्दै आफूलाई बताएको सामाजिक अभियन्ता शर्मिला वाइबाले जानकारी दिएकी हुन्। निर्माण कार्य सम्पन्न भई व्यावसायिक उडानको पर्खाइमा रहेको भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग यही वैशाख 8 गते सञ्चालनमा ल्याइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग चाँडो सञ्चालनमा ल्याउन निर्देशन दिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले सञ्चालनमा ल्याउने गरी काम भइरहेको जनाइएको छ। यसैगरी मन्त्री आलेले कोरोना संक्रमण दर निकै कम भएको र जोखिम पनि घटेकाले अब विमानस्थलको सेवा 24 घण्टा सञ्चालन गराउन समेत नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर अब 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारीले जानकारी दिनुभएको छ भने उनका अनुसार बुद्ध यति एयर, श्री गुडा र सौर्य एयरलाइन्स 5 एयरलाइन्सहरूले सो विमानस्थलमा आन्तरिक उडान सुरु गर्नेछन्। आन्तरिक अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि सुरु हुने प्राधिकरणले जनाएको छ। यसैगरी अर्को ठूलो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको तथा आगामी दशैंसम्म उक्त विमानस्थलबाट पनि अन्तर्राष्ट्रिय उडान गर्ने गरी काम सुरु भएको समेत बताइएको छ। फिलिपिन्समा मेगी नामक आँधीका कारण आएको बाढी र पहिरोका कारण 110 जना भन्दा बढी व्यक्ति हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले तीव्र रूपमा खोजी भइरहेको पनि अधिकारीहरूले जनाएका छन् भने ठूलो संख्यामा सुरक्षाकर्मी, उद्धारकर्ता, स्वयंसेवक र स्थानीय बासिन्दा परिचालन गरेर खोजी कार्य भइरहे पनि उनीहरू जीवित पाइने आशा कम रहेको बताइएको छ। यद्यपि यस बाढी पहिरोका कारण बढी आइतबारसम्ममा ज्यान गुमाउनेको संख्या 170 भन्दा बढी पुगेको छ। मेगी आँधीबाट सबैभन्दा प्रभावित लेटोको मध्य प्रान्तमा विनाशकारी पहिरोले खेती र माछा मार्ने समुदाय थुप्रै घरहरू भत्काएको छ भने यसै वर्ष फिलिपिन्समा आएको शक्तिशाली आँधीले केही दिनमा हजारौंलाई विस्थापित गरेको छ भने ठूलो जनधनको क्षति समेत भएको छ। विशेष गरी फिलिपिन्समा बाढी र पहिरोमा परि 110 जना भन्दा बढी व्यक्तिको अवस्था अज्ञात भएको बताइएको छ। झरना थापा निर्देशित मेरो हजुर 4 ले घरेलु बक्स अफिसमा उत्साहजनक सुरुवात गरेको छ। बाहिर रिलिज भएको फिल्मले 3 दिनमै 2 करोड 43 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ भने अनमोल केसी र सुहाना थापा स्टारर फिल्मले पहिलो दिन 88 लाख, शुक्रबार 66 लाख, शनिबार 89 लाख ग्रस कमाई गरेको थियो भने चौथो दिन आइतबार फिल्मले 3 करोडको आँकडा पार गर्ने अनुमान गरिएको छ। कमाई लिएर उत्साहित छौं, वितरक गोविन्द शाहीले भने अनुसार मोपसलमा दर्शकको मागको आधारमा अझै सोजहरू आजदेखि थपिने तयारी छन् र 3 करोड लगानीमा बताइएको यो लभ स्टोरी फिल्मलाई झरना थापाले निर्देशन गरेकी हुन्। भारतीय फिल्म केजीएफ च्याप्टर 2 ले 3 दिनमै झण्डै 6 करोड ग्रस कलेक्सन गरेको छ भने नेपाली फिल्म बजारमा सोच संख्या, सोच समय र फुटफलमा उछाल ल्याएको यस स्टारर कन्नड फिल्मले आगामी 1 सप्ताहसम्म दबदबा कायमै राख्ने अनुमान समेत गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले पर्यटकहरूलाई नगद नै बोकेर आउन पर्यटकहरूलाई अनुरोध गरेको छ। विद्युतीय भुक्तानी प्रक्रियामा समस्या रहेको भन्दै अध्यागमन कार्यालयले सार्वजनिक सूचना जारी गरेको थियो। विमानस्थलमा आएका पर्यटकले अनअराइभल भिसा बापत $200 वा सो बराबरको विदेशी मुद्रा तिर्नुपर्छ। तर आजभोलि विदेशी पर्यटकले मास्टर कार्ड, भिसा कार्ड तथा विद्युतीय कारोबार लिएर आउँछन्। तर विमानस्थलको प्रणालीले काम नगर्दा अथवा यस्तो भुक्तानीमा समस्या भइरहेको अध्यागमन कार्यालयले जानकारी दिएको छ। सोही कारण पर्यटकलाई $200 वा सो बराबरको विदेशी मुद्रा नगदमै कारोबार गर्न आग्रह गरेको छ। पछिल्ला दिनमा विदेशबाट आउने पर्यटकले बढेको र विमानस्थलभित्र एउटा मात्रै एटीएम मेसिन रहेकाले पर्यटकहरूलाई भुक्तानीका लागि लाइन बस्नु पर्ने झन्झट छ। सोही कारण नगदै बोकेर आउन भनिएको अध्यागमनले जनाएको छ। विशेष गरी पर्यटकलाई भिसा शुल्क तिर्न नगद नै बोक्नुस् भन्दै अध्यागमनले आग्रह गरेको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब 1-2 दिन भित्रै सहमति नभएको ठाउँमा तालमेल नहुने बताएका छन्। बुढा नीलकण्ठमा आयोजित पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेका छन्, हाम्रो पार्टीको निर्णयमा पुग्नुभन्दा पहिले आफ्नो मत थिए, तर पार्टीले स्थानीय तहमा आवश्यकता छ भन्ने तालमेल हुन्छ, नभए एक्लै लड्न सक्नुहुन्छ भने तालमेल हुँदैन भन्दै उनले बताएका छन्। उनले स्थानीय नेता कार्यकर्ताको भावना र अवस्था अनुसार गठबन्धन गर्ने नगर्ने निर्णय गर्न आग्रह समेत गरेका छन्। महामन्त्री थापाले स्थानीय तहको निर्वाचनमा माथिबाट हस्तक्षेप हुँदैन, एक्लै लड्ने कि तालमेल गर्ने तपाईहरूको अधिकार हो, तर निर्णयमा ढिलो नगर्नुस् भन्दै महामन्त्री थापाले भनेका छन्। सहमतिमै उम्मेद्वार चयन गरेर आफूहरूले जित्ने आधार तय गर्न समेत उनले निर्देशन दिएका छन्। तालमेलको सम्भावना भएको ठाउँमा सहमति बताउँदै स्थानीय तह स्तरमै कुरा नमिल्ने ठाउँमा हुन नसकेको प्रश्न समेत पारेका छन्। विशेष गरी हाम्रो जित ग्यारेन्टी भएका ठाउँमा तालमेलको बाध्यता छैन भन्दै गगन थापाले भनेका छन्। स्याङ्जामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। डाँडाखर्क गाउँबाट वालिङ तर्फ आउँदै गरेको G1J 7379 नम्बरको जीप आइतबार बिहान 10 बजी वालिङ नगरपालिका 12 डाँडाखर्क स्थित भित्री सडक खण्डमा दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा वालिङ नगरपालिका 12 डाँडाखर्कका 65 वर्षीय वीरबहादुर दाला, 45 वर्षकी हिरा दाला, 25 वर्षकी शर्मिला सारू र 61 वर्षकी कुलकुमारी खनौजको मृत्यु भएको पनि जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता इन्सपेक्टर पदमराज थापाले जानकारी दिनुभएको छ। दुर्घटनामा शर्मिला सारुवाका छोरा 6-7 महिनाका बालकको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट 200 मिटर तल खसेर दुर्घटना भएको छ भने दुर्घटनामा चालक सहित 6 जना घाइते भएका छन्। आज सुनचाँदीको मूल्य स्थिर छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुनको मूल्य तोलामा 1,02,000 रुपियाँ नै कायम रहेको छ। यस्तै तेजाबी सुनको मूल्य 1,01,500 रुपियाँ नै छ। चाँदीको मूल्य भने तोलामा 1,455 रुपियाँ पुगेको छ। गत शुक्रबारको तुलनामा आज सुन र चाँदी दुवै धातुको मूल्यमा कुनै परिवर्तन नभएको महासंघले जनाएको छ। नेपाली कांग्रेसको काठमाडौँ महानगरपालिकाका समिति स्थानीय तह निर्वाचनमा तालमेलको विपक्षीमा उभिएको छ। आइतबार बिहान बसेको बैठकले कांग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्षम रहेको निष्कर्ष निकालेको सचिव सुसन वैद्यले जानकारी दिएका छन् भने सैद्धान्तिक रूपमा तालमेल गर्न नमिल्ने सबैको राय आयो। बोर्डले 34 जना मध्ये तालमेल गर्नुपर्छ भन्ने मत कसैको थिएन। वैद्यले हामीसँग भने अनुसार प्रमुख पद सहित 32 वडामा अध्यक्ष जित्ने आधार राख्नु भएको छ। मेयर, उपमेयर र 32 वटै वडाका अध्यक्ष अन्य दलहरूलाई छोड्न नहुने मत बलियो रहेको वैद्यले जानकारी दिएका छन् र महानगर कार्य समितिको बैठकमा तालमेल गर्न हुँदैन भन्ने प्रश्न म्यान्डेट दिएको छ। सबैजनाले कुनै पनि हालतमा गठबन्धन गर्नु हुँदैन भन्नुभएको छ भन्दै वैद्यले भनेका छन्। बैठकले महानगरमा आकांक्षीहरूको नाम सिफारिस गर्ने जिम्मेवारी पदाधिकारीहरूलाई दिएको छ भने गत निर्वाचनमा कांग्रेसले काठमाडौँ महानगरमा उपमेयर र 14 वडाध्यक्ष जितेको थियो। विशेष गरी कांग्रेसको काठमाडौँ महानगर समिति पनि तालमेलको विपक्षीमा रहेको छ। नवलपरासीको गैंडाकोट स्थित जनक माध्यमिक विद्यालयकी छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिँदा विद्यालय परिसर तनावग्रस्त भएको छ। कक्षा 12 मा अध्ययन गर्ने एक छात्रालाई विद्यालयका शिक्षकले संवेदनशील अङ्गमा छुने अश्लील भिडियोहरू देखाउने गरेको भन्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीले विद्यालय तोडफोड गरेको प्रहरीले जनाएको छ। विद्यार्थीहरूले विद्यालयका प्रधानाध्यापक चुडामणि शर्मा र छात्रालाई दुर्व्यवहार गर्ने शिक्षकको मोटरसाइकल जलाएका छन् भने प्रहरीले पक्रेका शिक्षकहरूलाई प्रहरीले लुकाउन खोजेको भन्दै विद्यार्थीहरूले ढुङ्गामुढा गर्दा 6 जना प्रहरी समेत घाइते भएको इलाका प्रहरी कार्यालय गैंडाकोट प्रहरी निरीक्षक प्रज्वल श्रेष्ठले जानकारी दिएका छन्। हामी सीमित संख्यामा थियौं, विद्यार्थीहरू ठूलो संख्यामा आएर तोडफोड गरे, मोटरसाइकलमा आगजनी गरे, अवस्था तनावग्रस्त छ। प्रहरी निरीक्षक श्रेष्ठले भनेका छन्, म सहित 6 जना प्रहरी पनि घाइते भएका छौं भन्दै बताइएको छ भने विद्यार्थीहरूले शिक्षकलाई राखेर कोठामा पुगेर आक्रमण गर्न थालेपछि प्रहरीले हवाई फायर समेत गरेको छ। विशेष गरी शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको भन्दै गैंडाकोटमा जनक माविमा तनाव उत्पन्न भएको छ। दर्शक महानुभावसँगै तपाईहरुमाझ आजका देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचार राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।